नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। नेपाली कांग्रेसको महाधिवेशनको उद्घाटनको क्रममा राप्रपाका नवनिर्वाचित अध्यक्ष राजेन्द्र लिङदेनले दिएको शुभकामना सन्देश अहिले चर्चामा छ। उनले जनताले नेताहरू गाउँमा आउँदा चोर आए भन्न थालेको बताएका थिए। शब्दमा जे भने पनि उनको मूल आशय भनेको नेताप्रति जनतामा वितृष्णा छ भन्ने नै हो। नेताको भूमिका जनताले नरुचाएको पक्कै हो। महाधिवेशनमा उद्घाटनमा सहभागी जनसमुदायले पनि लिङदेनको त्यो भनाइलाई एक हिसाबले अनुमोदन गर्न पुगे। राजनीति गर्नेहरूले जनताको कुरा सोझै बुझेर धरातलीय यथार्थमा टेक्न सक्नुपर्दछ र आफू परिमार्जन र सुधार गर्नतर्फ पनि लाग्नुपर्दछ। लिङदेनको अभिव्यक्तिको सार बुझेर किन नेताप्रति जनता असन्तुष्ट छन्, राजनीतिप्रति सर्वसाधारणमा असन्तोष र वितृष्णा किन छ? अब जुहारी होइन, यी प्रश्नको जवाफ नेताहरूले खोज्नै पर्छ। यसैमा दल, नेता, जनता र देशको हित र जित दुवै हुनेछ। यता दैनिक उपभोग्य वस्तुको मूल्य अत्याधिक वृद्धि भएको छ। बिचौलियाको जताततै बिगबिगी छ। भान्सामा सधैँ चाहिने तेलको मूल्य 1 वर्ष यता 1.5 गुणा बढेको छ। दाल, चिनी, मैदा, आटामा पनि भाव अचाक्ली बढेको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धिले समग्र क्षेत्रमा असर थपेको छ। सर्वसाधारणलाई गाडी भाडा तिर्न समेत कठिन अवस्था भएको छ। यो अवस्थामा सर्वसाधारणलाई राहत कसरी दिने? भारतमा पेट्रोलियम पदार्थमा लगाइएको भ्याट छुट दिएर जनतालाई राहत दिने कदम चालिएको छ। तर नेपालमा भने कुनै उपाय नखोज्दा लाग्छ कि देशमा सरकार नै छैन। भए त जनताप्रति उत्तरदायी हुनुपर्ने होइन र? अब प्राइम टाइम न्यूजका हेडलाइन्स। कांग्रेस सभापतिमा प्रधानमन्त्री देउवा सहित 6 जनाको उम्मेदवारी। शेखरको महामन्त्रीमा मिनेन्द्र र गगन, प्रकाशमानलाई विश्वप्रकाशको साथ। महाधिवेशनको अन्तिम समयमा कांग्रेस समीकरणमा फेरबदल। कोइराला परिवार पनि विभाजित। 3 जना सभापतिका उम्मेदवारले बनाए प्यानल। मुलुकबाट अस्थिरता अन्त्यका लागि ताजा जनादेशको विकल्प नभएको एमाले अध्यक्ष ओलीको दावी। जनादेशमा गए माओवादीले हराउने तागत कोहीसँग नरहेको प्रचण्डको ठोकुवा। मात्रै त्यस्तो पार्टी हो जसले यो देशलाई सामाजिक रूपान्तरणमा लान सक्छ। दैनिक उपभोग्य वस्तुमा भएको अत्याधिक मूल्य वृद्धिले आम उपभोक्ता मारमा। बिचौलियाको कारण मूल्य वृद्धि भएको यथार्थप्रति सरकारको बेवास्ता। कालोबजारीसँगै मिलोमतो गर्ने अनि अनैतिक काम गर्न पल्किएका र हिमालयन शेर्पालाई 3-0ले हराउँदै मसिन्द्र क्लब ए डिभिजन लिग फुटबलको शीर्ष स्थानमा। सादोबाट पहिलो पटक हार्दा एनआरटीलाई पहिलो सफलता। हामी निरन्तर न्यूजमा छौं। नेपाली राजनीतिमा पुस्तान्तरणको बहस भइरहेका बेला नेपाली कांग्रेसको जारी महाधिवेशनमा पनि युवा पुस्ताको जबरजस्त उपस्थिति देखिएको छ। महामन्त्रीको प्रतिस्पर्धामा मात्रै विद्यार्थी राजनीतिबाट आएका 3 युवा अनुहार छन्। प्रवक्ता विश्वप्रकाश शर्मा, केन्द्रीय सदस्यहरू गगन थापा र प्रदीप पौडेलले महामन्त्रीको उम्मेदवारी दर्ता गराएका छन्। एक रिपोर्ट। नेविसंघको राजनीतिमा गगन र प्रदीप विश्वप्रकाश शर्माकै समूहमा थिए। गगन र प्रदीपलाई नेविसंघभित्र बलशाली बनाउन नेविसंघका अध्यक्षको रूपमा शर्माको भूमिका रह्यो। नेविसंघमा पटक पटक उपाध्यक्ष भएका प्रदीप भन्दा महामन्त्री रहेका गगन राष्ट्रिय राजनीतिमा चर्चामा रहे। 2062-63 को जनआन्दोलनताका चर्का अभिव्यक्ति, गिरफ्तारी र आन्दोलनको मोर्चाका कारण गगन चर्चित हुन पुगे। त्यतिबेला विश्वप्रकाशको विद्यार्थी राजनीतिको विरासत यिनै पौडेल र थापाको काँधमा थियो। 2065 सालमा नेविसंघको चितवन महाधिवेशनमा
थापा र पौडेल दुवै सभापतिका दावेदार बने। जनआन्दोलनको रापतापमा गगनको क्रेज देखिए पनि विश्वप्रकाशको सक्रियतापछि पौडेलको पल्ला भारी भयो। गगन पनि पौडेललाई नेता मान्न तयार भए। सिद्धार्थ वनस्थलीमा अध्ययन गर्दा आफूलाई पौडेलले नै पहिलो पटक नेविसङ्घको सदस्यता दिएकोले आफ्नो राजनीतिक गुरु भन्दै थापाले पौडेलको पक्षमा मत मागे। पौडेल लोकप्रिय मतका साथ नेविसङ्घको सभापति बने। चितवनबाट फर्किएपछि थापा नेविसङ्घको राजनीति छोडेर काठमाडौँ 4 मा कंग्रेस क्षेत्रीय सभापति बने। शर्मा जिल्लाकै राजनीतिमा क्रियाशील हुन थालिसकेका थिए। कंग्रेसको 12औं महाधिवेशनमा थापा सर्वाधिक मतका साथ केन्द्रीय सदस्य बने पनि पौडेल झिनो मतान्तरले पराजित भए। उता झापा जिल्ला सभापतिमा शर्मा पराजित भए। नेविसङ्घमा सबैभन्दा अगाडिका नेता शर्मा र पौडेल भन्दा अगाडि थापा केन्द्रीय समितिमा पुग्न सफल भए। 13औं महाधिवेशनमा थापा महामन्त्रीमा पराजित हुँदा पौडेल र शर्मा केन्द्रीय सदस्य निर्वाचित भए। उनीहरूले पार्टीभित्र मात्र होइन यो बीचमा आम निर्वाचनमा पनि अवसर पाए। झापाबाट 2 पटक शर्मा संसदीय निर्वाचनमा पराजित भन्दा थापा काठमाडौँ 4 बाट 2 पटक निर्वाचित भइसकेका छन्। पौडेल भने तरहौं प्रदेश सभामा झिनो मतान्तरले पराजित भए। कुनै बेला कंग्रेसभित्र सुजाता समूहमा रहेका तीनै नेता 13औं महाधिवेशनमा आइपुग्दा 2 ध्रुवमा बाडिए। पौडेल र थापा सिटौला समूहमा पुग्दा शर्मा देउवा क्याम्पमा पुगे। देउवाले पार्टी प्रवक्ताको जिम्मेवारी दिएपछि शर्माले आफ्नो प्रभाव विस्तारको अवसर पाए। 14औं महाधिवेशनमा आइपुग्दा देउवा समूहमै रहेका शर्मा देउवाको छनौटमा नपर्दा सिटौला समूहको जोडबलमा पौडेल देउवा क्याम्पसको महामन्त्री उम्मेद्वार बन्न पुगेका छन्। उता थापा शेखर कोइरालाको समूहबाट र शर्मा प्रकाशमान सिंहको समूहबाट महामन्त्रीमा उम्मेद्वार छन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङको साथमा समीर जोशीको रिपोर्ट। नेपाली कांग्रेसको 14औं महाधिवेशनमा नेतृत्वका लागि आधा दर्जन उम्मेदवारी परेको छ। संस्थापन पक्षबाट शेरबहादुर देउवाले नेता कृष्ण सिटौला पक्षलाई समेटेर प्यानल सहित उम्मेदवारी दर्ता गराएका छन्। त्यस्तै पटक पटकको छलफलमा पनि संस्थापनेतर पक्षले साझा उम्मेदवार तय गर्न नसकेपछि अन्ततः प्रकाशमान सिंह र शेखर कोइरालाले पनि प्यानल सहित उम्मेदवारी दर्ता गराएका छन्। एक रिपोर्ट। नेपाली कांग्रेसको जारी महाधिवेशनमा सभापति पदका लागि 6 जनाको उम्मेदवारी दर्ता परेको छ। तर मनोनयन दर्ताका क्रममा देखिएको तामझाम र प्यानल गठन अनुसार भने नेतृत्वको लागि मुख्यतः 3 जना बीच प्रतिस्पर्धा हुने देखिएको छ। संस्थापन पक्षबाट उम्मेदवारी दिएका शेरबहादुर देउवा र इतर पक्षबाट उम्मेदवारी दिएका प्रकाशमान सिंह र शेखर कोइराला बीच रोचक प्रतिस्पर्धा हुने देखिएको छ। यस अलावा विमलेन्द्र निधि, कल्याण गुरुङ र युवराज न्यौपानेले समेत सभापतिको लागि उम्मेदवारी दर्ता गराएका छन्। कसको प्यानलमा को टिम देउवा, सभापति शेरबहादुर देउवा, उपसभापति विजय कुमार गच्छेदार र पूर्ण बहादुर खड्का, महामन्त्री डाक्टर प्रकाश शरण महत र प्रदीप पौडेल, सहमहामन्त्री महालक्ष्मी उपाध्याय, भीष्मराज आङदेम्बे, मानबहादुर विश्वकर्मा, महेन्द्र यादव, किशोर सिंह राठौर, उमाकान्त चौधरी, फर्मुल्ला मन्सुर र जीवन बहादुर शाही। टिम कोइराला, सभापति शेखर कोइराला, उपसभापति चन्द्र भण्डारी र धनराज गुरुङ, महामन्त्री डाक्टर मिनेन्द्र रिजाल र गगन थापा, सहमहामन्त्री जीवन परियार, कमला पन्त, रामकृष्ण यादव, तेजुलाल चौधरी, विकास लामा, देवराज चालिसे र बद्री पाण्डे। टिम सिंह, सभापति प्रकाशमान सिंह, उपसभापति सुजाता कोइराला, महामन्त्री विश्वप्रकाश शर्मा। पार्टीको सहमहामन्त्रीमा 20 जनाको उम्मेदवारी परेको छ भने सदस्यमा सबैभन्दा बढी खुल्लामा 109 जना र सबैभन्दा कम पिछडिएको क्षेत्रबाट 2 जनाको उम्मेदवारी परेको छ। नेपाली कांग्रेसको नेतृत्व चयनका लागि आइतबार मनोनयन पत्र फिर्ता लिने र उम्मेदवारको अन्तिम नामावली प्रकाशन गर्ने कार्यतालिका छ भने मतदान सोमबार हुनेछ। पार्टी स्थापनाको 75 वर्षीय यात्रामा कांग्रेसले देश र जनताका लागि गरेको राजनीतिक संघर्षको नेतृत्व गरेको छ। स्थापना कालदेखिकै गुटगत राजनीतिमा पिटालिएको कांग्रेसमा विगतदेखि वर्तमानसम्म को नेतृत्वको दौडमा थिए र कसले बाजी मारे त हेरौं यो रिपोर्ट। 2003 सालदेखि नेपाली राष्ट्रिय कांग्रेसका रूपमा यात्रा प्रारम्भ गरेर संघर्षका अनेकौं चरण पार गरिसकेको छ नेपाली कांग्रेसले। 2003 सालको मजदुर आन्दोलनदेखि 62-63 को जनआन्दोलन, संघीय गणतन्त्र, नेपालको संविधान जारीदेखि कार्यान्वयनसम्म नेतृत्वदायी भूमिका निर्वाह गरेको कांग्रेस आन्तरिक राजनीतिक जीवनमा भने गुटको किसलो र अन्तर्कलहमा फस्दै आएको छ।
2003 सालमा विराटनगरमा मजदुर आन्दोलनको सुरुवात गर्दा होस् वा 2007 को क्रान्ति, 2011 को सत्याग्रह, 2014 को भद्र अवज्ञा आन्दोलन, 2033 को जन्म संग्रह, 2042 को सत्याग्रह, 2046 को ऐतिहासिक आन्दोलन र 2062-63 को लोकतान्त्रिक आन्दोलनदेखि गणतन्त्र स्थापनासम्म कांग्रेसले सधैँ नेतृत्वदायी भूमिका निर्वाह गर्दै आएको छ। पार्टी स्थापनाको 75 वर्ष यात्रामा कांग्रेसले देश र जनताका लागि गरेका राजनैतिक संघर्ष, त्यहाँबाट प्राप्त उपलब्धिहरू अनगिन्ती छन्। तर स्थापना कालदेखि नै गुटगत राजनीतिले नेपाली कांग्रेसलाई सधैँ बिरोलेको छ। यो पार्टीभित्रको द्वन्द्व सरकारको नेतृत्व र महाधिवेशनको बेला छताछुल्ल हुने गरेको छ। राणाकाल, पञ्चायतकालमा व्यवस्था परिवर्तनका लागि संघर्ष गरिरहँदा पनि नेपाली कांग्रेसभित्र गुटको टकराव नै थियो, तर बाहिर छताछुल्ल भने भएन। चुनावी राजनीतिमा आएपछि 2007 देखि 2017 र 47 यता भने गुटबीच खुलैआम द्वन्द्व हुँदा कांग्रेसले ठूलै थक्का बेहोर्दै आएको छ। पार्टी स्थापना कालदेखि चौथो महाधिवेशनसम्म निर्विरोध रूपमा नेतृत्व चयन गर्दै आएको नेपाली कांग्रेसभित्र पाँचौं महाधिवेशनमा आएर पहिलो पटक सभापतिका लागि चुनाव भएको इतिहास छ। पाँचौं महाधिवेशनले बीपीलाई सभापतिमा निर्वाचित गर्यो। बीपीको प्रतिस्पर्धामा थिए सभापतिका उम्मेद्वार मातृका प्रसाद कोइराला, गणेशमान सिंह, गोपाल प्रसाद भट्टराई र केदारमान व्यथित। यसको 3 वर्षपछि सम्पन्न भएको 6औं महाधिवेशनमा सुवर्ण शमशेर राणा सभापतिमा निर्वाचित भए। यो अधिवेशनमा सुवर्ण शमशेर राणा र गणेशमान सिंह बीच प्रतिस्पर्धा भयो। आफ्नो राजनैतिक जीवनमा पदका लागि कहिल्यै आकांक्षा नदेखाउने सिंह राणासँग पराजित भएपछि फेरि सभापतिको र कुनै पदको आकांक्षी बनेनन्। कांग्रेसले समाजवादको नीति पारित गरेको विक्रमसम्म 2012 सालमा वीरगञ्जमा भएको 6औं महाधिवेशनमा सभापतिका लागि जिल्लाबाट मतदान भएको थियो। सभापतिमा निर्वाचित भए लगत्तै सुवर्ण शमशेर राणाले आफ्नो 12,000 बिघा जग्गा गरीबलाई वितरण गरी वीरता उन्मूलनको घोषणा त्यहीबाट गरेका थिए। त्यसपछि 7औं महाधिवेशन हुँदा आफ्नो नेतृत्वको क्रान्तिबाट राणा शासन फालेर कांग्रेस 2/3 बहुमतका साथ सत्तामा थियो। बीपी विरुद्ध भूदेव राई चुनावी मैदानमा उत्रिए। त्यसको केही समयपछि राजाले प्रजातन्त्रमाथि कु गरी 30 वर्षसम्म पञ्चायती शासन चलाए। दलहरूमाथि नै प्रतिबन्ध लगाइयो। त्यसैले 8औं महाधिवेशनका लागि कांग्रेसले 30 वर्ष कुर्नु पर्यो। झापामा सम्पन्न 8औं महाधिवेशनबाट सभापतिमा कृष्णप्रसाद भट्टराई निर्विरोध निर्वाचित भए। 9औं महाधिवेशनमा गिरिजाप्रसाद कोइराला, चिरञ्जीवी वाग्ले र रामहरि जोशी बीच प्रतिस्पर्धा भयो। 9औं महाधिवेशनमा पार्टीको नेतृत्व गिरिजाप्रसाद कोइरालाको हातमा पुग्यो। 10औं महाधिवेशनमा फेरि सभापतिमा दोहोरिएका कोइरालालाई शेरबहादुर देउवा र रामहरि जोशीले चुनौती दिएका थिए। त्यसअघि नै 2 पटक पार्टीको नेतृत्व गरिसकेका कोइरालाले काठमाडौँमा भएको 11औं महाधिवेशनमा पनि सभापतिको उम्मेद्वार भए। तेस्रो कार्यकालका लागि सभापतिमा उम्मेदवारी दिएका गिरिजाप्रसाद कोइरालालाई नरहरि आचार्यले चुनौती दिएका थिए। यसबीच नेपाली कांग्रेस र प्रजातान्त्रिक कांग्रेस बीच एकीकरण भयो। 12औं महाधिवेशनमा कार्यवाहक सभापति सुशील कोइराला, शेरबहादुर देउवा र भीमबहादुर तामाङ मैदानमा उत्रिए। सभापतिमा लगातार 2 पटक पराजित भएका देउवा 13औं महाधिवेशनबाट कांग्रेसको सभापति बने। अहिले भइरहेको 14औं महाधिवेशनमा नेतृत्व हत्याउने दाउमा पनि पुरानै नेताहरू छन्। नेतृत्व हत्याउने कसरतको दाउमा कसले बाजी मार्छ त्यो भने केही दिन कुर्नै पनि हुन्छ। न्यूज 24 टेलिभिजनका लागि पुष्पा शर्माको रिपोर्ट। हामी निरन्तर न्यूजमा छौं। नेपालमा नीति, सिद्धान्त र आदर्शको राजनीति समाप्त हुँदै गएको छ। सत्तासी नेपाली कांग्रेसको 14औं महाधिवेशनमा पनि अन्तिम समयमा आएर समीकरण फेरबदल भएको छ। त्यो फेरबदल नीतिगत मुद्दाले भएको होइन, न त जनताका मुद्दाकै कारणले हो। एक रिपोर्ट। कांग्रेसमा हालसम्म निरन्तरता पाएको गुट उपगुट जारी महाधिवेशनमा पुगेर भने पुरै उथलपुथल भएको छ। कति नेताले पदका लागि आफ्नो गुट त्यागे भने कतिले समीकरणको पेजमा परेर आफ्नो गुटमा स्थान नपाएपछि अर्को गुटमा लाग्न बाध्य भए। लामो समय सभापति शेरबहादुर देउवाको रक्षा कवच जस्तै बनेका प्रवक्ता विश्व प्रकाश शर्माले अन्तिम समयमा प्रकाशमान सीमालाई साथ दिए। प्रधानमन्त्री समेत रहेका देउवाबाट आफ्नो राजनैतिक भविष्य र स्पेस नपाएपछि उनले देउवा कवच उतारेका हुन्। देउवा समूहबाटै महामन्त्रीको टिममा पर्ने शर्माको चाहना पूरा हुन सकेन। त्यसपछि शेखर कोइराला प्यानलमा पर्ने उनको इच्छा पनि साकार भएन। अन्ततः उनले प्रकाशमान समूहबाट महामन्त्रीमा उम्मेद्वार बन्नु पर्यो। उता जिल्ला तथा प्रदेश अधिवेशनमा प्रकाशमान सिंहसँग हातेमालो गरेका गगन थापाले अन्तिममा सिंहलाई छाडेका छन्। काठमाडौँको राजनीतिमा यसपटक सहकार्य गरेका प्रकाशमान र गगनको एकता पनि महाधिवेशनसम्म पनि टिक्न सकेन। अन्ततः गगन शेखर कोइरालाको प्यानलबाट महामन्त्रीको उम्मेद्वार बनेका छन्। अर्का युवा नेता प्रदीप पौडेल देउवा प्यानलको महामन्त्री बनेका छन्।
कृष्णप्रसाद सिटौला निकट पौडेललाई देउबा सिटौला सहकार्यले लाभ पुगेको हो। तर पौडेल यसअघि देउबाको नेतृत्व र पार्टी सञ्चालन शैलीको कटु आलोचक थिए। अन्तिम समयमा आएर उनले तिनै देउबाको टिममा पर्ने सौभाग्य पाएका छन्। त्यसैगरी यस महाधिवेशनमा कांग्रेस राजनीतिमा वर्चस्व राख्ने कोइराला परिवारमै फुट आएको छ। गिरिजाप्रसाद कोइराला पुत्री सुजाताले प्रकाशमान सीमालाई साथ दिएकी छन्। सामान्यतया कोइराला परिवारमा आफ्नो परिवारभित्र झगडा गर्ने तर परिवारभित्रकै एकजना मैदानमा रहेसम्म उसैलाई सहयोग गर्ने परिपाटी रहँदै आएको थियो। पूर्व मन्त्री महेश आचार्यले उपसभापतिमा उम्मेदवारी दिएका छन्। उनी भने अहिलेसम्म कुनै समूहमा परेका छैनन्। कतिपय उम्मेदवारलाई प्रकाशमान सीमा समूहले समेट्ने भएको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादीलाई हराउन सक्ने तागत कोहीसँग नरहेको दावी गर्नुभएको छ। पार्टीको 7 प्रदेश र 2वटा गैर भौगोलिक प्रदेशको सम्मेलनलाई शुक्रबार काठमाडौँमा उद्घाटन गर्दै प्रचण्डले माओवादी राष्ट्र र जनताका लागि काम गर्ने पार्टी भएको भन्दै माओवादीलाई हराउन सक्ने तागत कोही कसैसँग नरहेको दावी गर्नुभएको हो। उहाँले आगामी निर्वाचनमा माओवादीलाई पहिलो नम्बरको पार्टी बनाउने गरी परिचालित हुन सबै नेता तथा कार्यकर्तालाई निर्देशन दिनुभयो। अध्यक्ष प्रचण्डले आफ्नो पार्टी चुनौती र अवसरका बीचमा रहेकोले स्पष्ट कार्यदिशाका साथ अघि बढे सफल हुने बताउनुभयो। प्रचण्डले पार्टीलाई आफ्नै संगठन, आफ्नै विचार सहित आफ्नै खुट्टामा उभिने बनाउनु नै तत्कालको आवश्यकता रहेको उल्लेख गर्नुभयो। पार्टीलाई क्रान्तिकारी रूपान्तरण गर्न आफैबाट रूपान्तरण जरुरी रहेको उहाँको भनाइ छ। उहाँले राष्ट्रिय सम्मेलनसम्म पुग्दा माओवादी नयाँ विचारका साथ परिष्कृत हुने धारणा राख्नुभयो। यही पार्टी मात्रै क्रान्तिको नेतृत्व गर्न लायक पार्टी, रूपान्तरण हुन सक्ने पार्टी हो है भन्ने दुईटा कुरा हामीले भनेका छौँ नि। अहिले तपाईँ केन्द्रीय समितिको डकुमेन्ट हेर्नुहोस् या स्थायी समितिको या हाम्रा अभिव्यक्तिहरू हेर्नुभयो भने दुईटै कुरा भनिरहेका छौँ। हामीले आत्मसमीक्षा गर्नुपर्छ, आफ्नो त्यहीबाट सुरु गर्नुपर्छ पनि भनेका छौँ। हाम्रो पार्टी मात्रै त्यस्तो पार्टी हो जसले यो देशलाई सामाजिक रूपान्तरणमा लान सक्छ, आफैलाई रूपान्तरण गर्न सक्छ भन्ने सकारात्मक कुरा पनि हामीले त्यत्तिकै जोडतोडले भनेका छौँ। माओवादीले 7 भौगोलिक सहित उपत्यका विशेष सम्पर्क समन्वय र प्रवास प्रदेश समिति गरी 10 प्रदेशको सम्मेलनको शुभारम्भ गरेको छ। सम्मेलनले नयाँ नेतृत्व चयन गर्नेछ। सम्मेलनबाट 9 पदाधिकारी सहित समिति चयन हुनेछ। माओवादीले प्रदेश समितिमा 1 अध्यक्ष, 3 उपाध्यक्ष, 1 सचिव, 3 सहसचिव र कोषाध्यक्ष 1 गरी 9 सदस्यीय पदाधिकारी रहने व्यवस्था गरेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले केपी शर्मा ओलीले गलत ढंगले पार्टी कब्जा गर्न थालेपछि आफूहरू अलग भएको टिप्पणी गर्नुभएको छ। शनिबार समाजवादी प्रेस संगठन नेपालले बुटवलमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै नेपालले वर्तमान समयमा देशमा राजतन्त्र फर्काउन चलखेल भइरहेको बताउँदै अब कुनै पनि हालतमा पुरानो इतिहास नदोहोरिने ठोकुवा गर्नुभयो। उहाँले भर्खरै निर्वाचित हुनुभएका राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनलाई प्रतिगामी चिन्तन नराखी अग्रगामी सोच राखेर अघि बढ्न सुझाव समेत दिनुभयो। ठूलो त्याग र बलिदानबाट प्राप्त भएको उपलब्धिलाई जोगाउन र संरक्षण गर्ने कार्यमा सकारात्मक भूमिका खेल्न पनि सुझाव दिनुभयो। उहाँले तत्काल कुनै पनि पार्टीसँग चुनावी तालमेल बाहेक अन्य एकीकरणको सम्भावना नरहेको बताउँदै आफूहरूको ध्यान पार्टी सुदृढ र बलियो बनाउनमा नै रहेको तर्क गर्नुभयो। कतिपय निर्वाचनहरू स्वाभाविक प्रक्रिया अनुरूप आउन थालेका छन्। राष्ट्रिय सभाको चुनाव छ, त्यसमा हामी 5 दलीय गठबन्धन मिलेर उम्मेदवारहरू तय गर्नेछौँ र मिलेर अगाडि बढ्ने कुरालाई कसैले अन्य ढङ्गले व्याख्या गर्ने गरेको पाइन्छ। ती व्याख्याताहरूलाई म भन्न चाहन्छु कि 2074 सालमा मिल्दाखेरि त्यो जायज हुने अनि 78 सालमा मिल्न नहुने भन्ने कुराको कुरा गर्न साइड। पूर्व प्रधानमन्त्री समेत रहनुभएका नेपालले अहिले प्रतिलक्षित गर्दै न्यायोचित कार्यका लागि राष्ट्रसभादेखि स्थानीय निर्वाचन हुँदै मिलेर जाने सहमति भइसकेको ठोकुवा गर्नुभयो। नेपाली कांग्रेसको 14औं महाधिवेशनमा पुरानो गुट भत्किएको छ। खास गरी लामो समयदेखि कांग्रेसभित्र 3वटा समूह अस्तित्वमा थिए, तर 14औं महाधिवेशनमा नेतृत्वका लागि आकांक्षी बढी देखिएका छन्। कांग्रेस जस्तो लोकतान्त्रिक पार्टीमा नेतृत्वका लागि आकांक्षी बढी हुनु सुन्दर पक्ष रहेको नेताहरूको भनाइ छ। एक रिपोर्ट।
नेपाली कंग्रेसको 14औं महाधिवेशनमा 13 पदाधिकारीका लागि 39 जनाले उम्मेदवारी दर्ता गराएका छन्। मनोनयनका लागि दिएको समयमा एक सभापतिका लागि शेरबहादुर देउवा, शेखर कोइराला, प्रकाशमान सिंह, विमलेन्द्र निधि, कल्याण गुरुङ र युवराज न्यौपाने सहित 6 जनाले उम्मेदवारी दर्ता गराएका छन्। त्यसैगरी 2 उपसभापतिका लागि 7, 2 महामन्त्रीका लागि 6 र 8 सहमहामन्त्रीका लागि 20 उम्मेदवारी परेको छ। कंग्रेसको 14औं महाधिवेशनमा 3 दाहारको अन्त्य समेत भएको देखिन्छ। कंग्रेसमा लामो समयदेखि सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल र पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला पक्ष अस्तित्वमा रहेको थियो। तर 14औं महाधिवेशनमा 3 समूहभन्दा पनि बढी समूह अस्तित्वमा देखिन्छन्। नेतृत्वमा पुग्नकै लागि 14औं महाधिवेशनमा धेरै गुट बनाइएको आरोप लागिरहेका बेला प्रतिस्पर्धामा उत्रिएका नेता भने त्यो स्वीकार्न तयार देखिँदैनन्। बरु 13औं महाधिवेशनमा चयन भएको नेतृत्वले सही तरिकाले पार्टीलाई अगाडि बढाउन नसकेकोले आफूहरू अस्तित्वमा आउनु परेको तर्क गर्छन्। पार्टी चाहिँ विधि र नियम अनुसार चलेन। अब हाम्रो चाहिँ के हो भन्दाखेरि यो जसरी चाहिँ यो चाहिँ आम नेपाली जनताले र त्यसमा पनि विशेष गरेर नेपाली कांग्रेसका यो चाहिँ कार्यकर्ताहरू र चाहिँ स्थानीय जिल्लाका नेताहरू सबैको चाहना के हो भन्दाखेरि केन्द्र स्तरको नेतृत्वले 13औं महाधिवेशनपछि कांग्रेसलाई मजबुत गर्न सकेन। त्यस्तै अर्का नेता लामो विरासत बोकेको पार्टीभित्र नेतृत्वका लागि आकांक्षी बढी हुनु स्वाभाविक भएको बताउँछन्। नेपाली कांग्रेस पार्टी एउटा नेपालको सबैभन्दा ठुलो र ज्येष्ठ पार्टी हो। यसमा धेरै मानिसहरू आकांक्षी धेरै नेताहरूको लिगेसी बोकेका छन्। अब कोइराला परिवारमा 3 जना हुनुहुन्छ, गणेशमानको परिवार हुन्छ, महेन्द्र निधिको परिवार हुनुहुन्छ। त्यस्ता धेरै लिगेसी बोकेका नेताहरू छन्। अरू उहाँहरूसँगै बीपी गणेशमान सिंहसँगै जेल बसेका नेताहरू शेरबहादुर देउवा, रामचन्द्र पौडेल हुन्छ। यत्रो महासागर पार्टी संसारभरि जसको विचार स्थापित भएको छ। 14औं महाधिवेशनलाई सहमतिमा नेतृत्व चयन गर्ने महाधिवेशन बनाउन खोजिए पनि त्यो सम्भव नभएको बताइन्छ। लोकतान्त्रिक पार्टीमा नेतृत्वका लागि कडा प्रतिस्पर्धा हुनु सुन्दर पक्ष रहेको उनीहरूको बुझाइ छ। अहिले पार्टीभित्र सहमतिको कोसिसहरू भएको थियो। हामीले चाहेका थियौँ निर्वाचनको पूर्व सन्ध्यामा सहमतिबाट यो महाधिवेशन टुङ्ग्यो भने भोलिको स्थानीय निर्वाचन र राष्ट्रिय निर्वाचनमा यसले एउटा सुखद सन्देशहरू दिनेछ भन्ने हामीले आशा पनि गरेका थियौँ। तर पार्टी एउटा लोकतान्त्रिक पद्धतिमा विश्वास गर्ने र उम्मेदवारी उठ्ने पनि काङ्ग्रेसभित्रबाट, मतदाता पनि काङ्ग्रेसभित्र रहेको हुनाले कम्तीमा यो अहिलेको निर्वाचनलाई एउटा स्वच्छ प्रतिस्पर्धाबाट अगाडि बढाउनुपर्छ। लामो समयपछि हुन लागेको कंग्रेसको महाधिवेशनबाट नयाँ नेतृत्व कस्तो आउँछ भन्ने चासोका साथ हेरिएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा सरोज बस्यालको रिपोर्ट। जनता समाजवादी पार्टीका संघीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणालीमा जानुको विकल्प नभएको बताउनु भएको छ। बागलुङमा आयोजित कार्यक्रममा बोल्दै पुनः समानुपातिक पद्धतिमा जानको लागि संविधान संशोधन गरेर जानुपर्ने बताउनु भएको हो। हिजोको दिनमा पहिलो संविधान सभाबाट संविधान जारी भएको भए माओवादी पार्टी विभाजन नहुने भन्दै एमालेमा पनि अहिलेको विद्रोहको अवस्था नहुने नेता भट्टराईको भनाइ छ। संविधान संशोधनको एउटा मुद्दा के हो, यो संशोधन अर्को मुद्दा फेरि के हो भने जुन चरण भ्रष्टाचार हामीले सुशासन भनेका छौँ, भ्रष्टाचार भइरहेको छ, राजनीतिक अस्थिरता छ, यसलाई अन्त्य गरेर देशलाई विकास र समृद्धितिर लिएर जाने हो भने संविधान संशोधन गर्नै पर्ने मुद्दा भनेको यो चाहिँ शासकीय स्वरूपलाई बदलेर प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणाली र पुनः समानुपातिक संसद। जनताको आन्दोलनको जगबाटै राजतन्त्रको अन्त्य हुनु सबैभन्दा ठूलो उपलब्धि भएको भन्दै माओवादी जनयुद्धमा 10,000 जनताको बलिदानकै कारण राजनीतिक परिवर्तन भएको भट्टराईको तर्क छ। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। दैनिक उपभोग्य वस्तुमा अत्याधिक मूल्य वृद्धि हुँदा आम उपभोक्ता मारमा परिरहेका छन्। दाल, चिनी, मैदा र आटादेखि तरकारी, फलफूल समेतमा अनावश्यक मूल्य वृद्धि हुँदा समेत सरकार बेखबर बनिरहेको छ। सरकारी पक्ष भने मूल्य वृद्धिको आँकडालाई सानो देखाउँदा स्वाभाविक भन्नमा व्यस्त हुँदा उपभोक्ता भने ठगिने क्रम जारी नै छ। एक रिपोर्ट।
पछिल्लो समय आम नागरिकको भान्सा महँगो हुँदै गइरहेको छ। दैनिक उपभोग्य सामग्रीको मूल्य अचाक्ली बढेकाले पनि उपभोक्ताको खर्च बढिरहेको हो। यस वर्षको असोज महिनामा वार्षिक बन्दुगत उपभोक्ता मुद्रास्फीति समेत 4% रहेको छ। गत वर्षको सोही अवधिमा यो मुद्रास्फीति 3% थियो। तथ्याङ्कले समेत यो वर्ष महँगी बढेको देखिन्छ। दाल, चिनी, मैदा र आटाको मूल्य चरम बिन्दुमा पुगेको छ। हालको मूल्य वृद्धिलाई अस्वाभाविक भएको उपभोक्ताको भनाइ छ। बजारलाई प्रभाव पार्न बिचौलियाको चलखेल, कालो बजारी र कर्मचारीको मिले मतले मूल्य वृद्धि भएको आरोप लागेको छ। बिचौलिया यसले बजारलाई अत्यन्त नकारात्मक रूपमा प्रभाव पारेको छ। दोस्रो, व्यवसायीहरू जसले कालोबजार गर्न पल्केको छ, ती व्यवसायीहरूले दिन दुना रात चौगुना धनी हुने लोभमा अथवा चाहिँ समाजमा स्थापित हुने लोभमा मूल्य बढाउने काम गर्यो। तेस्रो पछि भनेको कालोबजारीसँगै मिलोमतो गर्ने अनि अनैतिक काम गर्न पल्केका केही प्रशासकहरू। उपभोक्ताले अस्वाभाविक मानेको मूल्य वृद्धिको ठूलो मारमा मध्यम वर्गीय परिवार परेका छन्। अन्य क्षेत्रमा गरिने खर्चलाई कटौती गरेर खाद्यान्नमा लगानी गर्नुपर्ने बाध्यात्मक अवस्था सृजना भएको छ। मूल्य वृद्धिका कारण दैनिक खर्च टार्न गाह्रो भएको उपभोक्ताको गुनासो छ। तर सरकारले भने यो मूल्य वृद्धिलाई स्वाभाविक र प्राकृतिक भएको दावी गरिरहेको छ। अमेरिकी डलर र इन्धनमा आएको वृद्धिले बजारलाई प्रभाव पारेको दावी गरिएको छ। डलरको मूल्य पनि बढेर गयो, त्यस्तै इन्धनको मूल्य पनि बढेर गयो र इन्धनको मूल्य बढ्दा साथ त्यसको ढुवानी लगायतका विषयहरूले गर्दाखेरि आयातित वस्तुहरूको मूल्यमा चाहिँ अलिकति वृद्धि भएको कुरा स्वाभाविक देखिन्छ। सरकार र उपभोक्ताको बुझाइमा बजारको मूल्य वृद्धिप्रति समान बुझाइ देखिएको छैन। तर मूल्य वृद्धिका कारण आम नागरिक ठूलो मारमा परिरहेका छन्। दैनिक छाक टार्नमा समेत समस्या देखिएको छ। मूल्य वृद्धि प्राकृतिक भए नियन्त्रणमा राखिनुपर्ने र कृत्रिम भए अनुगमन मार्फत काम गरिनुपर्ने उपभोक्ताको माग छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथमा टिभी जर्नलिस्ट रविन ठकुरेको रिपोर्ट। राज्यले शिक्षा क्षेत्रमा वर्षेनी लगानी बढाएको दावी गर्छ। विशेष गरी सामुदायिक विद्यालयलाई लक्षित गरी करोडौं रकम खर्च गरे पनि त्यस अनुसारको परिणाम भने आउन सकेको छैन। अधिकांश विद्यालयमा पूर्वाधार र शिक्षकको अभाव छ। तर कतिपय विद्यालयमा पर्याप्त पूर्वाधार र शिक्षक हुँदा पनि विद्यार्थी नै छैनन्। त्यसको एउटा उदाहरण हो मेचीपारी ग्वालबस्तीमा रहेको मेची प्राथमिक विद्यालय। एक रिपोर्ट। मेचीनगर 15 स्थित ग्वाला बस्तीमा रहेको मेची प्राथमिक विद्यालयमा एक स्थायी शिक्षक, एक बाल विकास शिक्षिका र एक विद्यालय कर्मचारी गरी 3 जना कर्मचारी छन्। तर विद्यार्थी पढ्न नआएपछि उनीहरू विद्यालयमा हाजिर मात्रै गरेर फर्कन्छन्। बाल शिक्षादेखि कक्षा 2 सम्म पढाइ हुने उक्त विद्यालयमा जम्मा 19 जना विद्यार्थीहरू अध्ययनरत रहेको तथ्याङ्क छ। तर न्यूज 24 टेलिभिजन कर्मी रिपोर्टिङको क्रममा विद्यालय समयमा पुग्दा विद्यालयमा 1 जना पनि विद्यार्थी भेटिएनन्। समुदायले पनि त्यति चाहिँ मध्यनजर नगरेको अवस्था देखिन्छ। बच्चाहरूले पढ्नै पर्छ भन्ने हो चाहिँ कुरो नभई आफ्नो चाहिँ बच्चा-बच्चीहरूलाई चाहिँ यस्तो खेतबारीमै लगेर भए पनि उनीहरूलाई दिन कटाउने, तर चाहिँ बच्चा विद्यालयमा पठाएको अवस्था देखिँदैन। विद्यालयमा विद्यार्थीका लागि भाषाको समस्या हुनुको साथै समुदायमा शिक्षाप्रतिको चेतना कमजोर हुनुले पनि विद्यार्थी विद्यालय नआउने अध्यक्ष अमल यादव बताउँछन्। हाम्रो नानीहरू गाईको उठाएर गर्दा ठुलो भयो भने राम्रो हुन्छ भनेर उनीहरू सोच्छन्, तर स्कुलतिर ध्यानै दिँदैन। कति हामीले पहल गर्नु, घर घरमा पनि बोलाएर ल्याउँदैछु, नानीहरूलाई बुटुलेर ल्याउँदैछु, पढाइराखेको छु। यता मेचीनगर शिक्षा शाखाले भने बालबालिकालाई विद्यालयमा आकर्षित गर्न विभिन्न सुविधाहरू अवलम्बन गरिरहेको दावी गर्छ। पहिला धेरै समस्याहरू थियो। भौतिक अवस्था पनि विद्यालयको जीर्ण भएको अवस्थामा हामीले शिक्षा शाखाको तर्फबाट अनुगमन गरेर विद्यालयको भौतिक अवस्थामा पनि नगरपालिकाले सक्नेसम्म यथोचित सहयोग गरेर विद्यालयको भौतिक वातावरण सुधारको काम गरेको छ भने नेपाल सरकारबाट सञ्चालित र नगरपालिकाबाट विनियोजन हुनुपर्ने रकमहरू दिएर त्यो विद्यालय र विद्यालयमा पढ्ने बालबालिकाहरूको नियमितता, पठन पाठन र पहुँचको लागि चाहिँ हामीले काम गरिरहेका छौँ। ग्वाला बस्तीमा ग्वाला
राजवंशी, मुण्डा, सतार लगायतका करिब 60 परिवारको बसोबास छ। गाउँमै विद्यालय भएर पनि भाषाको समस्याका कारण यहाँका बालबालिकाहरू पढ्नका लागि भारत पुग्ने गर्छन्। भारतमा अध्ययन गरेकै कारण बस्तीका बालबालिकाहरूले नेपाली भाषा बुझ्दैनन्। न्युज 24 टेलिभिजनको लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको रिपोर्ट। एउटै नम्बरको 2वटा मालवाहक ट्रक फेला परेपछि पक्राउ परेको एउटा ट्रक विराटनगर भन्सार कार्यालयले लिलाम प्रक्रियामा पठाएको छ। विराटनगर स्थित एकीकृत जाँचौकीभित्र 2वटा भारतीय ट्रकमा BR 25GA 2194 नम्बर फेला परेपछि 2वटै ट्रक बरामद गरेको हो। बरामद गरिएका मध्ये एउटा ट्रकको कागजपत्र सकली पाइएकोले त्यसलाई छाडिदिएको र अर्को ट्रकलाई लिलामी प्रक्रियामा पठाइएको विराटनगर भन्सार कार्यालयले जनाएको छ। यी ट्रकहरू चाहिँ माल सामान ल्याउने क्रममै आएका हुन्। भन्सारबाट सामान निकासी गर्ने, सामान पैठारी गर्ने क्रममै आएका हुन् र 2टै नम्बरको यहाँ हाम्रो सवारी साधन इन्ट्री हुने ठाउँमा चाहिँ इन्ट्री हुँदाखेरि 2टा नम्बरको गाडी इन्ट्री भएपछि हामीले त्यसलाई पक्रेका हौँ र त्यो बुझ्दै जाँदा एउटा गाडी चाहिँ गलत भन्ने खालको देखिन आउँदैछ र सही गाडीलाई चाहिँ हामीले राखेर त्यसलाई चाहिँ गलत गाडीलाई चाहिँ कारबाही गरेर सही गाडीलाई चाहिँ छोड्ने प्रक्रियामा हाम्रो कारबाहीको प्रक्रिया अगाडि बढिरहेछ। एकीकृत जाँचौकीभित्र प्रवेश गर्ने सवारी साधनहरूको डिजिटल अभिलेख राख्ने गरिएकोले ती गाडीहरू फेला परेका हुन्। पक्राउ गर्ने क्रममा नक्कली नम्बर हाने ट्रक चालक भागेको पनि प्रहरीले जनाएको छ। हामी निरन्तर न्युजमा छौं। नेपालमा शनिबार 236 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 5672 PCR परीक्षणका क्रममा 194 जना र 3506 एन्टिजेन परीक्षणका क्रममा 42 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 9,19,750 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 1 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11,553 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 307 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 8,06,544 जना निको भएका छन्। हाल नेपालमा 5,553 सक्रिय संक्रमित आइसोलेसन र 98 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। बाजुराको पूर्वोत्तर हुम्ला र मुगुका हिमाली भेगमा स्थानीयहरू चिसो छल्न परिवारसहित बेसीतिर झरेका छन्। प्रत्येक वर्ष कार्तिकको खेती लगाएर हिमपात हुनु अगावै यहाँका रैथाने औलतिर झर्ने गरेका छन्। परिवारसँगै भेडा, च्याङ्ग्रा र वस्तुभाव समेत साथैले चिसो छल्न उनीहरू केही समय आफ्नो बस्ती छाडेका हुन्। एक रिपोर्ट। साफेदेखि कुल्टीसम्मको खण्डमा यति बेला लेकतिरबाट औल जाने बाटो बेसी झर्ने परिवारको लड्को देखिन्छ। उनीहरू भेडा, चौरीगाई र गोरुका आङमा ओड्ने बिछ्याउनेदेखि भाँडाकुँडा बोकाएर बाटो लागिरहेका छन्। चिसो छल्न आएका उनीहरूको यो बसाई चैत्रसम्म हुनेछ। बाजुराको दक्षिणी क्षेत्रका 12-20 ब्रह्मतोला, कुलदेव माण्डौ लगायत छिमेकी अछामका विभिन्न ठाउँलाई बाजुराको हिमाली र लेकाली भेगमा बसोबास गर्नेहरू न्यानो बस्ती औल भन्ने गर्छन्। हिउँदको तपाईको 5-6 महिना यति जटिल छ। अनि भेडा बाख्रालाई तपाईको जंगल नभएर हुँदैन। फेरि जंगलसँग त हाम्रो जाति त फेरि जंगलसँग हाम्रो एकदम घनिष्ठ हो। फेरि जंगल नै आफ्नो साथी हो। फेरि त्यो जंगलसँग डुल्ने, जंगलसँग बस्ने, त्यो जंगलसँग भेडा बाख्रा चलाएर यससम्म हाम्रो जीवन गुजरा भएको। त्यसकारणले जंगलले गर्दा साह्रै समस्या भएको छ। यहाँको मुख्य व्यवसाय भेडा च्याङ्ग्रा पालन भएकोले चिसोका कारण चरणमा समस्या हुनुको साथै हिउँदे अन्न उत्पादन नहुने र चिसोले बस्नै नसकिने हुँदा न्यानो खोज्न औल झर्ने गरेको स्थानीय बताउँछन्। यो भेडा बाख्राको पालन भनेको चैतदेखि चैतसम्म तपाईको अछाम, डोटी,
बझ्याङ बाजरा लगायत जहाँ जहाँ वन एरिया भएको जहाँ वन ठुलो एरिया छ त्यतातिर चलाउने गर्छ भने यता बाजरा त्यो हिउँको कारणले गर्दा हिउँदो अशान्ति चल्छन्। अछाम बाजरा बझ्याङ डोटीसम्म जान्छन्। पछिल्लो समय भोटे जातिको मुख्य पेसाका रूपमा रहेको भेडा पालन घटेको छ। स्थानीयले भेडा चरण क्षेत्रको चरको रकम लिने गरेको र चरण क्षेत्रको राम्रो व्यवस्था नभएकोले मारमा परेको भेडा पालकहरूको गुनासो छ। भेडा पालन गर्न त सहज वातावरण छैन अहिले पछिल्लो चरणमा। अब यो सरकारी वन, सामुदायिक, निजी वनले गर्दाखेरि जहाँ गए पनि यो भेडा पालकहरूले चाहिँ एक दिन बस्दाखेरि पनि ट्याक्स दिनुपर्ने। चिसोमा लेकतिर चरीचरण नहुने तर बेसीतिर सबै गाउँलेले सामुदायिक वन बनाएका कारण भेडा पाल्न समस्या आएको छ। हिउँदमा बेसीतिर भेडा बाख्रा ल्याउँदा सामुदायिक वनले समेत मोटो रकम भेडा पालक किसानसँग लिने गरेका छन्। भेडा पालक किसानको लागि विशेष कार्यक्रम ल्याएर राहत प्रदान गर्न सरकारसँग उनीहरूको आग्रह छ। बाजुराबाट टिभी जर्नलिस्ट निमेन्द्र शाहीको रिपोर्ट। बागलुङमा प्रथम शालग्राम राष्ट्रिय लोक भजन महोत्सव सुरु भएको छ। पहाड खोपेर बनाइएको सुरुङभित्र विश्वकै एकमात्र सालग्राम संग्रहालयमा धार्मिक पर्यटकलाई आकर्षित गर्नका लागि सालग्राम राष्ट्रिय लोक भजन महोत्सव आयोजना गरिएको सालग्राम संग्रहालयका संरक्षक स्वामी ऋषि प्रपन्नाचार्यले बताउनुभयो। भजन महोत्सव भइरहेको छ। गर्नुको उद्देश्य भनेको प्राय अहिले सङ्गीतका नाममा जो विभिन्न प्रकारका विकृतिहरू हुन्छन् त्यो विकृतिहरूका बीचमा कमसेकम त्यही लोक कलामा पनि त्यही स्थितिमा पनि भजनको जस्तो सुन्दर विधा छ जसका माध्यमबाट लोक परलोकको ज्ञान र लोक संस्कृतिको ज्ञान हुनसक्छ, कला र साहित्यको ज्ञान हुनसक्छ, अध्यात्मको ज्ञान हुनसक्छ। महोत्सव अन्य महोत्सवभन्दा पृथक रहेको र लोप हुन थालेको लोक भजन संरक्षण र सालग्रामको प्रवर्धनका लागि समेत टेवा पुग्ने स्थानीयको विश्वास छ। त्यसलाई चाहिँ अब भगवानको रामको नाम, कृष्णको नामको वास्तविक महत्त्व बुझेर गाउनु भनेको त्यो चाहिँ भजन कीर्तन हो। भजनको लागि, भगवानको आनन्दको लागि गाउनुलाई भजन कीर्तन भन्ने भन्छ। हामीले चाहिँ यो गर्न खोजेको भनेपछि अहिले समाजमा विभिन्न खालका विकृति फैलिरहेको छ। यो महोत्सवले चाहिँ हामी वास्तवमा शास्त्रमा बताएका कुराहरूलाई हामीले दिन खोजिरहेको छौँ। भूमिगत रूपमा बनाइएको संग्रहालयमा 1.25 लाख सालग्राम एकसाथ दर्शन गर्न सकिने भएकोले धार्मिक पर्यटक भित्र्याउने र सालग्रामको विषयमा जानकारी दिने गरी भजन महोत्सव आयोजना गरिएको छ। महोत्सवमा नेपालभरका 50 भजन समूहको सहभागिता रहेको आयोजकले सुनाएको छ। महोत्सव सम्पन्न गर्न करिब 10 लाख खर्च लाग्ने अनुमान गरिएको छ। महोत्सव मङ्सिर 28 गतेसम्म चल्नेछ। अब बिजनेस न्युज। विश्व बजारमा नेपालमा उत्पादित धागोको निर्यात बढ्न थालेको छ। भन्सार विभागले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्क अनुसार नेपालमा उत्पादित धागोको माग बढ्न थालेको देखिएको हो। चालु आर्थिक वर्षको कार्तिक महिनासम्म 5 अर्ब 42 करोड रुपैयाँ मूल्य बराबरको धागो निर्यात भएको छ। 4 महिनाभित्र निर्यात भएको धागोको परिणाम गत आर्थिक वर्षको कार्तिक महिनासम्मको निर्यात तथ्याङ्क भन्दा 60 करोड रुपैयाँले बढी हो। गत आर्थिक वर्षको कार्तिक महिनासम्म नेपालबाट जम्मा 4 अर्ब 82 करोड रुपैयाँ बराबरको धागो निर्यात भएको थियो। गत आर्थिक वर्षभर नेपालबाट भारत र टर्कीमा 8 अर्ब 50 करोड रुपैयाँ भन्दा बढी मूल्य बराबरको धागो निर्यात भएको थियो, जुन चालु आर्थिक वर्ष 2078-79 मा बढेर 12 अर्ब रुपैयाँ भन्दा बढी पुग्ने अनुमान गरिएको छ। नेपालको धितोपत्र दोस्रो बजारको कुल बजार पुँजीकरण 34 खर्ब 44 अर्ब 26 करोड 42 लाखमा झरेको छ। गत सातासम्म कुल बजार पुँजीकरण 36 खर्ब 35 अर्ब 76 करोड 43 लाख रहेको थियो। गत साताको भन्दा यो साता कुल बजार पुँजीकरण 1 खर्ब 91 अर्ब 50 करोडले घटेको हो। गत साता 5.33% घटेको बजार यो साता पनि 5.27% घटेको छ। गत साता 2586.19 बिन्दुमा रहेको बजार यो साता 2449.97 बिन्दुमा झरेको हो।
यो साता 5 कारोबार दिनमा पहिलो दिन 72.32 अङ्कले घटेको बजार दोस्रो दिन 32.22 अङ्कले बढेको थियो। तेस्रो दिनदेखि भने बजार निरन्तर घटेर बन्द भएको छ। तेस्रो दिन 37.18 अङ्क, चौथो दिन 53.10 अङ्क र पाँचौं दिन 5.84 अङ्कले बजार घटेको हो। यो साताको कारोबारमा नेप्से परिसूचकमा उच्च उतार चढाव देखिएको छ। साताको बजार 2590.75 बिन्दुसम्म पुगेको थियो भने 2428.33 बिन्दुसम्म झरेको थियो। परिसूचकमा 5% भन्दा बढीले कमी आउँदा कारोबार रकम पनि घटेको छ। गत साता 19 अर्ब 8 करोड 87 लाख 89 हजार बराबरको 3 करोड 98 लाख 19 हजार 419 किता शेयर कारोबार भएकोमा यो साता 17 अर्ब 9 करोड 86 लाख 70 हजार बराबरको 3 करोड 95 लाख 6,966 किता शेयर कारोबार भएको छ। गत साता भन्दा यो साता 1 अर्ब 99 करोड 11 लाख 83 हजार बराबरको 3 लाख 12 हजार 453 किता कम शेयर कारोबार भएको हो। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। मछिन्द्र फुटबल क्लब शहीद स्मारक लिग ए डिभिजन फुटबलको शीर्ष स्थानमा उक्लिएको छ। शनिबार भएको खेलमा हिमालयन शेर्पा क्लबलाई 3-0 गोल अन्तरले पराजित गर्दै मछिन्द्र शीर्ष स्थानमा उक्लिएको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा मछिन्द्रलाई जित दिलाउन सुनिल बल, नोरल्यान्ड जोब्रुजोभ र विमल खर्ती मगरले 1-1 गोल गरे। खेलको 29औं मिनेटमा सुनिल बलले गोल गर्दै मछिन्द्रलाई सुरुवाती अग्रता दिलाएका थिए। खेलको 68औं मिनेटमा नोरल्यान्डले गोल गर्दै मछिन्द्रलाई 2-0 को अग्रता दिलाए। त्यसपछि खेलको इन्जुरी समयमा विमलले गोल गर्दै मछिन्द्रलाई 3-0 को जित दिलाए। यसअघि शनिबार नै भएको अर्को खेलमा साधुबाटो युथ क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै एनआरटीले पहिलो जित निकाल्यो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा एनआरटीलाई जित दिलाउन स्टेफेन समीरले निर्णायक गोल गरे। दोस्रो हाफको सुरुवातमै एनआरटी गोल निकाल्न सफल भयो। 46औं मिनेटमा स्टेफेन समीरले गोल गर्दै एनआरटीलाई अग्रता दिलाएका थिए, जुन गोल निर्णायक बन्यो। यस जितसँगै एनआरटीले 4 खेलमा 5 अङ्क जोडेको छ। साधुबाटोले 4 खेलमा 7 अङ्क जोडेको छ। नेपाली राष्ट्रिय क्रिकेट टिमका लागि दोस्रो पटक मुख्य प्रशिक्षकको रूपमा पुबोदो दासानायके नियुक्त भएका छन्। नेपाल क्रिकेट संघ क्यानले दासानायकेलाई दोस्रो पटक मुख्य प्रशिक्षकको रूपमा नियुक्त गरेको हो। यसअघि दासानायके सन् 2011 देखि 2015 सम्म नेपालका मुख्य प्रशिक्षक रहनु भएको थियो। दासानायकेकै प्रशिक्षणमा नेपालले पहिलो पटक सन् 2014 मा आईसीसी टी20 विश्वकप खेलेको थियो। दासानायकेलाई नेपालको सफल क्रिकेट प्रशिक्षक मानिन्छ। मुख्य प्रशिक्षक डेभ वाटमोरले राजीनामा दिएपछि नेपाली टिम मुख्य प्रशिक्षक विहीन रहेको थियो। ओमानमा भएको आईसीसी विश्वकप क्रिकेट लिग 2 को त्रिकोणात्मक 1 दिवसीय सिरिजपछि वाटमोरले राजीनामा दिएका थिए। दोस्रो पटक नेपाली राष्ट्रिय क्रिकेट टिमको प्रशिक्षकको रूपमा नेपाल आउन पाउँदा दासानायकले आफू उत्साहित भएको प्रतिक्रिया दिएका छन्। हामी निरन्तर न्युजमा छौं। अब एउटा रोचक प्रसङ्ग। संसारमा एउटा यस्तो पनि गाउँ छ जहाँ कहिल्यै पानी पर्दैन, जुन यमनको राजधानी सनाको पश्चिम मनक निर्देशनालयको हरज क्षेत्रमा स्थित अल हुदैब गाउँ हो। यो गाउँ कुनै मरुभूमि होइन, यो एक सुन्दर गाउँ हो जहाँ मानिसहरू पनि बसिरहेकै छन्। यहाँ पहाडका ठुल्ठुला टाकुराहरूमा सुन्दर घर बनाइएका छन्, जुन घरहरू अवलोकन गर्न वर्षेनी हजारौं पर्यटकहरू समेत आउँछन्। यो गाउँ पृथ्वीको सतहबाट 3200 मिटरको उचाइमा छ। यस गाउँको चौतर्फी वातावरण असाध्यै गर्मी छ, तर चिसो याममा भने बिहानको समय धेरै चिसो हुन्छ र जसरी सूर्योदय हुँदै जान्छ क्रमशः गर्मी पनि बढ्दै जान्छ। ग्रामीण र शहरी विशेषताका साथसाथै प्राचीन र आधुनिक वास्तुकलाका दुवैलाई समावेश गर्ने यो गाउँ अब अल बोहरा र अल मुगरमा मानिसहरूको गढ बनेको छ। यसलाई यमनी समुदाय भनिन्छ। यस गाउँको सबैभन्दा अनौठो कुरा के भने यहाँ कहिल्यै पानी पर्दैन। यो गाउँ बादलभन्दा माथि अवस्थित रहेको हुँदा यहाँ कहिल्यै वर्षात हुँदैन। बादल यस गाउँभन्दा मुनि हुन्छ। यो गाउँ बादलमाथि नै रहेका कारण पर्यटकहरूको रोजाइ समेत बन्न पुगेको छ। अब 24 वेदर अपडेट।
अब प्राइम टाइम न्यूज सकिनु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। कांग्रेस सभापतिमा प्रधानमन्त्री देवासहित 6 जनाको उम्मेदवारी, शेखरको महामन्त्रीमा मिनेन्द्र र गगन प्रकाशमानलाई विश्व प्रकाशको साथ। महाधिवेशनको अन्तिम समयमा कांग्रेस समीकरणमा फेरबदल, कोइराला परिवार पनि विभाजित, 3 जना सभापतिका उम्मेदवारले बनाए प्यानल। मुलुकबाट अस्थिरता अन्त्यका लागि ताजा जनादेशको विकल्प नभएको एमाले अध्यक्ष ओलीको दावी, जनादेशमा गए माओवादीलाई हराउने तागत कोहीसँग नरहेको प्रचण्डको ठोकुवा। मात्रै त्यस्तो पार्टी हो जसले यो देशलाई सामाजिक रूपान्तरणमा लान सक्छ। दैनिक उपभोग्य वस्तुमा भएको अत्याधिक मूल्यवृद्धिले आम उपभोक्ता मारमा, बिचौलियाको कारण मूल्यवृद्धि भएको यथार्थप्रति सरकारको पनि बेवास्ता। कालोबजारीसँगै मिलोमतो गर्ने अनि अनैतिक काम गर्न पल्किएका र हिमालयन शेर्पालाई 3-0ले हराउँदै मच्छिन्द्र क्लब ए डिभिजन लिग फुटबलको शीर्ष स्थानमा, 7 बाटो पहिलो पटक हार्दा एनआरटीलाई पहिलो सफलता। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, नेकपा एमाले संसदमा अवरोध कायमै राख्ने संकेत गरेको छ। सरकारलाई तह लगाउन संसद अवरोध गर्नु ठीक हो भन्नेले तालीमा र होइन, कानुन निर्माण गर्ने थलोलाई स्वार्थको लागि प्रयोग गर्नु हुँदैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एपमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्थ डेस्कमा समस्या र गुनासो राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।